कृपा कर क्रिया शरीरो ही तुराद्रिता प्रिया प्रियोत भवत सुर गिण धर्मी तरौत्र पुनः शरीरक पुनः क्रिया अज्ञान चाग्रवदीर्यत अज्ञानसे विधि तदनवाचो विधीये विध्यतन्नाश सबिधो पटीयसी न कर मत जम सबीरोधमी भगवान राम ले आज्ञा भो हे भवानी क्रिया को विषय पहले जान पद लक्ष्मीपति करुणा निधान प्रभु का ये मंगल्यमय वचन साक्षात भगवान नारायण पर ब्रह्म प्रभुवा लक्ष्मी महारानी श्रवण कराने सो अमृत आज मानव तनु धारण करब्रह्म परमात्मा तिमी योग ज्ञान वाचन हे लक्ष्मण तिमी भाग्यशाली छौ यो शरीर को मूल कारण को क्रिया हो शरीर को जन्म भएपछि क्रिया प्रारम्भ हुन्छ को समाहित हुनका साथमा अथवा मर्नु उपरांत क्रिया पनि सकिन्छ तबसम्म क्रिया छोड्नु हुँदैन क्रिया भनेको काम क्रिया भनेको का हामीले गरिनु दैनन्दिनी गर्नुपर्ने कार्यहरू हुन् ती कार्य छोड्नु हुँदैन त्यसैले निधि ध्यास परमात्माको चिन्तन गर्ने आफ्ना मङ्गल्यमय परमात्माका यज्ञ होम होमादि महापुण्य कर्महरू तत्याज्य गर्न उचित हुँदैन त्यसैले मङ्गल्यमय साधनलाई हामीले समाति राख्यौँ भने त्यो साधनद्वारा साध्य वस्तुलाई हामी पाउन सक्छौँ कर्मै गर्न छोडेर क्रियायोग नै हामीले परिवर्तन गऱ्यौँ छोड्यौँ भने कसरी खेती कसरी हुन्छ क्रिया नगरीकन कर्म नगरीकन खेतमा गएर ब्याड नराखिकन बीज कसरी उम्रिन्छ फेरि त्यो उम्रिसकेको ब्याडको बिउलाई लगेर सारा साराबारी समयअनुसार सबै ठाउँमा छर्नु पर्यो फेरि त्यसलाई मलजल गर्नुपर्दछ तपाईँ हामी सबैलाई यो ज्ञान छ हे लक्ष्मण यस्तै प्रकारद्वारा यो ज्ञानका लागि बारम्बार क्रियायोगको जरुरत छ क्रियायोगद्वारा योग पैदा हुन्छ भक्तिद्वारा क्रिया कर्म गर्नका लागि मनमा उत्साह जागेर आउँछ यसैले कर्मद्वारा नै भगवानलाई भेट्न सकिन्छ कर्मद्वारा नै धर्म हुन सक्छ कर्मद्वारा नै ब्रह्म सायुज्य मुक्ति हुन्छ त्यसैले योगी सन्त महामनिन्द्र भक्त वृन्द सबैले शरीर जन्मेदेखि शरीर मर्नुभन्दा पहिलेसम्म कर्म गरिरहनुपर्छ के यस कस्तो कर्म गर्न सकिन्छ सा। त्यो कर्ममा विशेष गरेर परमात्मालाई स्मरण गर्नुपर्दछ हामीले काम जति जे गर्दै जान्छौँ त्यसमा परमात्माको सन्निधि हामीले खोजिरहनु पर्छ किनभने मूल तत्त्व छैन भने मूल वस्तु नै छैन भने फेरि मङ्गल्यमय प्रभुको गतिलाई कसरी पाउन सकिन्छ मङ्गल्यमय विभूको स्वरूपलाई स्वभावलाई स्वगतलाई कसरी प्राप्त गर्न सकिन्छ यसैले क्रिया बारम्बार यो क्रियाका कारणले चाहे राजा होस् चाहे रंक होस् चाहे भिखारी कोही होस् जो सुकै भए पनि उदारणी केवल पेट पाल्नका लागि कार्य गरिने होइन कर्म भनेको जन्म जन्मान्तरको दुःख आलयोबाट मुक्ति होना काम कर शरीर लाई, शरीर रूपी मंदिर यहाँ राजू का वासुदेव परमात्मा कांतम कमल नयनम योगीवीर ध्यान अगम्यम वंदे विष्णु बब बयाम सर्वलोकनाथम तस्ता लक्ष्मीपति नारायण वासुदेव रूपये बा हमारा कंठ में विराजमान हो त्यो वासुदेव परमात्मा प्रभु राम र त्यो वासुदेव परमात्मा नारायण प्रभयोमा धीपति विभु लक्ष्मण उहाँले पनि जन्म लिएपछि कर्म गर्नुपर्छ क्रिया त्याग्ने बित्तिकै त्यसको कुनै अस्तित्व छैन क्रिया परित्यज्य गर्ने बित्तिकै त्यो बाँकी कुनै पनि चिजहरू बाँकी राख्दैन यसैले परमात्माले पनि कर्म गरिराखी बक्सेको हुन्छ ध्यान गरिरहनुहुन्छ योगी महामुनिजनहरूले पनि क्रिया गरिरहनुहुन्छ विद्वत पुरुषहरूले पनि क्रिया गरिरहनुहुन्छ अनि हामी हात बाँधेर बस्यौँ भने कर्मको आशा मात्रै गऱ्यौँ भने कसरी साफल्य हुन्छौँ हामी हुन सकिँदैन त्यसैले अज्ञान रूपी संसारबाट पार हुनका लागि क्रिया महत्त्वपूर्ण छ गृहस्थ वानप्रस्थ सन्यास ब्रह्मचर्य यी आश्रमहरूमा अलग अलग प्रकारका क्रियाहरू छन् र ती क्रियाहरू मध्ये गृहेश्वृहिधि गृहस्थमा गरिने क्रियाको विषय विशेष अलग छ राम आज्ञा हो विशेष अलग प्रकारको छ किनभने सबैभन्दा ठुलो धर्म कर्म ज्ञान गृहस्थबाट उत्पत्ति हुन्छ गृहस्थमा ज्ञानीजनहरू पनि पैदा त्यहीँबाट हुन्छन् अज्ञानी पनि त्यहीँबाट हुन्छन् सुपुत पनि त्यहीँबाट जन्मिन्छन् कुपुत पनि त्यहीँबाट जन्मिन्छन् दान धर्म यज्ञ होम होमादि महापुण्य कर्महरू गर्नलाई भ सबैभन्दा राम्रो ठाउँ भनेको गृहस्थ हो त्यसैले गृहस्थलाई जान्ने यो गृहमा दिव्यमय परमात्माको मङ्गल्यमय गुण गाइयो भने यो गृहस्व गृहमेदिनाम भगवान्को वैकुण्ठको सरह यो गृहस्थ हुन्छ यदि गृह में गए घर में गए प्रवेश करे ए संबंध सूत्र जोड़ी सकें आपू शरीर भि को ब्रह्म आनंद स्वरूप परमात्मा बाहर को आनंदसग घुलमिल तो कर रही कर्म बंधन में जीव प्रवेश करे जब मंगल्यमय परमात्मा को गति को स्वरूप बिर्सिद अज्ञानता बारम्बार जन्म मृत्यु को भवाटवी में तो जीव प्रवेश